नमस्कार। कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासीको। कार्यक्रम श्रोतासँग सांसद तपाईले इमेज एफएम 979 र इमेज न्यूज एफएम 103.6 बाट सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै व्यवस्थापिका संसदका एकजना सांसद सदस्यसँग छलफल गर्ने गर्छौं। हामीले आज ललितपुर क्षेत्र नम्बर 2 का कांग्रेस सांसद चन्द्र महर्जनसँग छलफल गर्दैछौं। चन्द्र महर्जनसँगको छलफलमा तपाई पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 400-6526 मा फोन गर्न सक्नुहुन्छ। सहभागी श्रोता मित्रले छोटो तर्कसंगत विषयसँग सम्बन्धित रहेर एउटा मात्र प्रश्न राखिदिनु होला। हामीले कांग्रेस सांसद चन्द्र महर्जनसँग छलफल गर्दैछौं। चन्द्र महर्जन ललितपुर क्षेत्र नम्बर 2 बाट प्रत्यक्ष निर्वाचित भएर संसदमा पुग्नु भएको छ। यति बेला भने आजका हाम्रा अतिथि कांग्रेस सांसद चन्द्र महर्जन हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौं। मान्यज्यू। हजुर, धन्यवाद छ। हजुर मान्यज्यू, अब अलि फुर्सद मिले होला। कांग्रेसका तर्फबाट पठाउनु पर्ने मन्त्रीको नामावली पनि सार्वजनिक भयो। कांग्रेसले आफ्ना मन्त्रीहरू सरकारमा पठाइसकेको छ। अब तपाईहरुको दौडधुप रोकियो होला भन्ने त्यो अपेक्षा गर्न सक्छौं हामी। हैन, मन्त्री त अब बनाउनु पर्ने पनि हो। दौडधुप हामी चाहिँ त्यत्रो चलेको छैन। अब त्यो मन्त्री बनाउनु बित्तिकै हामी चाहिँ मतलब फुर्सद पाउँछ भन्ने कुरा पनि होइन। हाम्रो काम भने त्यो मन्त्रीको कुरा भन्दा पनि संविधान क्रियान्वयनतिर चाहिँ हामी लागिरहेछौँ। यसको लागि अब सबैलाई त्यही किसिमको पहलहरू चाहिँ गर्नुपर्छ। मानिज्यू, अब संविधान कार्यान्वयन हाम्रो मुख्य जिम्मेवारी हो, त्यतातर्फ लागेका छौं भन्नुभयो। संविधान उल्लङ्घन गर्दै संविधान कार्यान्वयनको सपना देख्दै होइन, संविधान उल्लङ्घन त गरेकै छैन। उल्लङ्घन गरेको तपाईलाई एउटा दृष्टान्त, सजिलो दृष्टान्त दिन्छु म। हजुर। सरकारमा महिला प्रतिनिधित्व खै तपाईहरुले आफ्नो पार्टीका तर्फबाट प्रतिबद्धता जनाउनु भएको छ। संविधानले व्यवस्था गरेको छ 33% महिलाको सहभागिता भनिएको छ। न त तपाईको पार्टीबाट भयो, न त सरकारको नेतृत्व गरेको माओवादी केन्द्रका तर्फबाट भएको छ। अनि हजुर, अब यो संविधान उल्लङ्घन त भन्नु भएन। यसमा हुन त हो सरकारको प्रतिनिधित्व महिलाहरूको चाहिँ 33% हुनुपर्ने हो। हाम्रो चाहिँ पार्टीले त एकजना त बनाएको छ। अब अर्को उसमा पनि 15 जनामा एकजना माओवादीले चाहिँ अब 2 जना चाहिँ राज्य मन्त्रीहरू बनाएको छ। अब यसमा फेरि राख्छ होला। त्यो सम्बन्धी चाहिँ मलाई त्यति ज्ञान त हुँदैन। तर चाहिँ तपाई मन्त्रीको त्यो लिगलिगी दौडमा हुनुहुन्थेन क्या र? यस कारणले ज्ञान भएन कि होइन? त्यो त नेताहरूको कुरा हो। त्यहाँ जसले चाहिँ मतलब काम मतलब त्यहाँ दिन सक्ने हो त्यसलाई चाहिँ लिएर जाने। अब सबैलाई चाहिँ अटाउनु त गाह्रो पर्छ होइन। अब 207 हाम्रै उसमा 207 जना हुनुहुन्छ। हुन त तपाईहरु समावेशी समानुपातिक पनि भन्नुहुन्छ क्या रे? तपाईहरुको तर्फबाट पठाएका अनुहारहरू कति समावेशी छन्, कति समानुपातिक छन्? होइन, नेताहरूले यसमा अलिकति कमजोरी गरेकै हो। यो समावेशी समानुपातिक हिसाबमा चाहिँ पठाउनु पर्ने हो। यसमा यो ख्याल चाहिँ अलिकति गर्नु भएन जस्तो मलाई पनि फिलिङ भएको छ। अरू हिजो चाहिँ म ठाउँ-ठाउँमा जाँदाखेरि यही कुराहरू आयो। बाहिरबाट पनि त्यही कुराहरू, फोनमा चाहिँ त्यही कुराहरू चाहिँ के गरिरह्यो, के भएको यो भन्ने कुराहरू चाहिँ गर्नु भएको छ। अब यो कुरामा आज चाहिँ छलफल चाहिँ म गर्छु यसमा पनि, किनभने यसमा चाहिँ समावेशीको हिसाबमा चाहिँ आउनु पर्ने हो। अब यो नभनिकन ल्याइदियो भने राम्रै हुन्थ्यो। किनभने नयाँ संविधान अब 1 वर्ष हुन लागिसक्यो। संविधान बनेको, संविधानलाई पनि अब क्रियान्वयनतिर गर्नलाई पनि त्यही कुराहरू चाहिँ अगाडि नबढेसम्म चाहिँ गाह्रो पर्छ। त्यसैले अब चाहिँ सरकार बनिसकेपछि संविधानकै जोड दिनुपर्छ। किनभने संविधानमा जोड दिएर जान सकेन भनेदेखि हामी अब यो 1 वर्षभित्र स्थानीय निकाय चुनाव गर्ने भन्ने चाहिँ हाम्रो प्रतिबद्धता छ। त्यो स्थानीय निकायमा जानलाई प्रब्लम क्रिएट हुन सक्छ। त्यसैले त्यो प्रब्लमहरू नआउने किसिमले नेतृत्व वर्गले पनि सोच्नुपर्छ। अब वर्ष दिनमा स्थानीय निकायको निर्वाचन गर्ने, वर्ष दिन भित्रै संविधान कार्यान्वयन गर्ने पनि भन्नुहुन्छ। चाहिने ऐन कानुन बनाउनतर्फ तपाईहरुले भ्याउनु भएकै छैन। अनि हजुर,
ऐन कानुनको लागि त धमाधम चाहिँ यो सुरु चाहिँ भइरहेछ, डिस्कस चाहिँ छलफल भइरहेछ। अब त हुन्छ यो पनि। अब आज संसद 11 बजे बोलाउनु भएको छ सभामुखले, होइन। अब यो सम्बन्धी अस्ति त कानुन मन्त्री पनि भएन, अब अहिले भर्खर कानुन मन्त्रीहरू आइरहेछ। अब ठाउँ मन्त्रालयको चाहिँ मन्त्रीहरू शपथ ग्रहण भएको छ। यो सबै चिज चाहिँ बिजनेसहरू लिएर होला, आजदेखि चाहिँ राम्ररी सञ्चालन होला जस्तो मलाई लाग्छ। मान्यज्यू, भूकम्प पीडितका नाममा संसद अवरुद्ध गर्दा उफ्रिनमा तपाईँ पनि हुनुहुन्थ्यो क्यारे, होइन? काङ्ग्रेसको सांसद भएपछि त हजुर पार्टीले जे भन्छ त्यही गर्नु पर्यो। होइन, म काङ्ग्रेसको रूपमा एक त काङ्ग्रेसको प्रतिनिधि भएर त्यहाँ निर्वाचित भएर आएँ। अब त्यो निर्वाचित भइसकेपछि म काङ्ग्रेसको प्रतिनिधि मात्रै होइन, सबै जनताको प्रतिनिधि भएर म चाहिँ गाउँ गाउँमा ठाउँमा पुगेर यो कुराहरू चाहिँ भनिरहेको हुँ। मैले त्यो भूकम्प सम्बन्धी म्याक्सिमम मैले चाहिँ सानोतिनो भए पनि मैले लेखहरू पनि लेखेँ, मैले त्यहाँ पनि बोलेँ। भूकम्प गएको त्यत्रो भइसक्यो, कमसे कम जनतालाई चाहिँ राहत दिने काम त हुनुपर्ने। अब त्यसमाथि पनि के भने 14वटा जिल्लामा 11वटा जिल्लामा मात्रै तपाईँको प्राथमिकता दिनुभयो। अब यो काठमाडौँ, भक्तपुर, ललितपुरलाई चाहिँ दिएकै छैन। अस्ति मात्रै कमसे कम यो चाहिँ प्राविधिकहरू पठाएर चाहिँ यो निरीक्षण चाहिँ गर्नुभएको छ। करिब तयार हुन लाग्यो भन्ने कुराहरू छ। अब यसमा चाहिँ छिटोभन्दा छिटो चाहिँ अहिले बर्सात पनि हेर्नुहोस् न, धमाधम बर्सात। अब यो भडौको करिब चाहिँ आज 12 गते भइसक्यो, होइन? अब एउटा राम्रो पक्ष चाहिँ तपाईँहरूसँग के छ भने चर्को घाम लागेको छ, चर्को वर्षा छ, जाडो छ, के छ कसो छ भन्ने चिज चाहिँ तपाईँहरूसँग ज्ञान भइरहने। तर अब 1.5-2 वर्ष बित्न आँटिसक्दा पनि यी घाम, वर्षा, जाडो सबै झेलिराखेकालाई समयमै व्यवस्थित गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यति हेक्का नहुने, त्यसमाथि भाषणबाजी राजनीति गर्न चाहिँ नछोड्ने फेरि। हजुर, यसमा यस्तो छ, यो हामीलाई थाहा छ, किनभने जनताको दुःख ठाउँमा जाँदाखेरि त्यो पाल मुनि जस्ता त्यस्तो तातिरहेको हुन्छ, होइन? अस्ति पनि मेरै क्षेत्रमा गएँ, जस्तामा तातिरहेछ। यो कसरी गर्ने, के गर्ने, यसमा चाहिँ केही बोरासोरा राख्न मिल्ने हो कि के गर्ने भनेर त्यहाँ पनि छलफल भयो। तर सरकारले गर्नुपर्ने, अब हुन त सरकारलाई कमिटमेन्ट गरेकै 4 खर्ब 10 अर्ब रुपियाँ नभएको होइन। नेपाल सरकारले बजेट विनियोजन गरेको 91 अर्ब रुपियाँ चाहिँ पहिलाको उसमा थियो भनेदेखि 50 अर्ब चाहिँ यो घर निर्माणको लागि छुट्याएको। त्यसमध्येमा खर्चै गर्न सकेन, 22 अर्ब मात्रै खर्च भयो भन्ने कुराहरू आइरहेछ। अब यो चाहिँ अरूसँग माग्नु पर्ने हो नि, त्यो बेग्लै कुरा हो। हामीसँग भएको पैसा पनि खर्च गर्न सकेन, जनतालाई त्यति पनि राहत दिनलाई किन चाहिँ कन्जुसाइ गरिरहे, यसमा म चाहिँ चकित भइरहेको छु कि यो भएको कमसेकम अलिअलि चाहिँ अब चकित पर्नु नपर्ला नि त। तपाईँकै पार्टीको सरकार बनिराखेको छ, तपाईँकै पार्टीले त्यत्रो संसद अवरुद्ध गरेर भूकम्प पीडितलाई 2 किस्तामा राहत दिनुपर्छ भनेर सरकारसँग सम्झौता पनि गर्यो। 2 किस्ता होइन, हामीले त एकै किस्ता गर्नुपर्छ। सम्झौता त 2मा गर्नुभयो नि, होइन? 2मा भयो। अब 1 किस्ताको कुरा गर्नुहुन्छ। अहिलेकै सरकारले पनि त्यही पुरानै सम्झौता अनुसार 4 किस्ताको पैसा दिइराखेको छ, 4 किस्तामा पैसा बाँडेको छ। तपाईँकै जिल्लामा पनि त्यही होला, त्यो पहिलाको उसमा होला। अब यसमा चाहिँ 2 किस्तामा, अब अस्तिको जुन सम्झौता भयो, सम्झौता अनुसार त्यो 2 किस्ता दिने भने अब भूकम्प प्राधिकरणका सिइओले चाहिँ त्यो पनि गर्न गाह्रो छ भन्ने कुराहरू गरिराख्नु भएको छ। अब अस्ति पनि मिडियामा त्यो कुराहरू आयो। त्यसरी होइन, कमसे कम भइसकेपछि अब सरकारको प्रमुखले बोलिसकेपछि यो कुरा चाहिँ कार्यान्वयनतिर जानुपर्छ। भएन भने यसले अप्ठ्यारो निम्त्याउन सक्छ। त्यसैले यसको लागि हामी पनि पहल गर्छौँ। अब सरकारमा काङ्ग्रेसको पनि जोइन्ट सरकार भएको छ। अब एकीकृत यो माओवादीको केन्द्रलाई पनि हामीले चाहिँ त्यो कुराहरू पनि राखौँला। अब छिटोभन्दा छिटो चाहिँ यो चाहिँ राहतको मानिज्यू, अब तपाईँको क्षेत्रमा कम्तीमा तपाईँको अब पर्यटकीय हिसाबले निकै महत्त्वपूर्ण मठ मन्दिरहरू, सांस्कृतिक पर्यटन क्षेत्रहरू भएको पनि क्षेत्र हो, जिल्ला हो, होइन? भूकम्पबाट चर्को पीडा खेप्दै गरेको जिल्ला पनि हो। तपाईँले के गर्नु भएको छ?
होइन मैले त अब गर्नु त के गर्न सकिन्छ, मैले अब आफ्नो क्षेत्र विकासको यो पूर्वाधार विकास कोषको चाहिँ राख्ने भने त्यो पनि राख्न नमिल्ने रहेछ। किनभनेदेखि अब यो चाहिँ भूकम्प प्राधिकरणकै उसबाट गर्नुपर्ने भएकोले यहाँ त मठ मन्दिरहरू त्यत्रो चाहिँ भग्नावेश भएको छ कि अहिले चाहिँ यो विश्व सम्पदाबाटै हटाउने कुराहरू पनि आइरहेछ। यसमा चाहिँ यो विश्व सूचीमा परेका यो मठ मन्दिरहरूको अस्तिको पत्रिकामा पनि त्यो कुराहरू मैले देखेँ, हेरेँ। त्यसैले यसको लागि गर्नुपर्ने कामहरू सरकारले चाहिँ शीघ्राति गर्नुपर्छ। हुन त अहिलेको सम्मान्य प्रधानमन्त्रीज्यूले गर्नुभएको शिलान्यास मैले अस्ति पनि संसदमा बोलेँ। शिलान्यास गरेको यो चाहिँ मणिमण्डप पार्टी त्यति एउटा पनि हामीले चाहिँ छोप्न सकेन, एउटा बनाउन सकेन। त्यो धेरै पैसा लाग्ने चिज पनि होइन। त्यस्तो चाहिँ खनेर शिलान्यास गरेर त्यसै छोड्नुभन्दा कमसेकम गरिदिए राम्रो हुन्छ भनेर मैले त्यहाँ संसदमा पनि बोलेको थिएँ। त्यसैले अब यो त्यति मात्रै नभइकन जनताको त्यत्रो चाहिँ अब हेर्नुहोस् न, मैले भित्रको अहिलेसम्म टेकाहरू निकाल्न सकिरहेको छैन। हिजो अस्तिको जात्रा पनि रोकिएको छ। किनभने त्यो टेका भएको ठाउँमा अब त्यो खटहरू लिएर जान मिल्दैन। खट मिलेको त्यो टेका निकाल्यो भने फेरि घट भट्किने सम्भावना छ। त्यसैले अब यसमा चाहिँ अब के गर्ने भनेर टोलवासीहरू त्यहाँको जात्रा व्यवस्थापन समितिले पनि यो कुराहरू निकाल्नुभयो। अब यसको लागि अब आउने डिडिआरसीमा चाहिँ त्यो कुरा छलफल गरेर कहाँ कुन ठाउँमा त्यसको लागि पनि व्यवस्थित गर्नको लागि त्योहरू पहल चाहिँ हामी गर्छौँ। तपाईहरूले नै भनेको अथवा जनप्रतिनिधिले नै भनेका कुराहरू सम्बन्धित निकायले, सम्बन्धित मन्त्रीले, सरकारले नसुन्ने हुन्? होइन, नसुन्ने त कुरै भएन। पहिला हामीले चाहिँ संसदमा बोल्यौँ, त्यहाँ भन्न पनि गयौँ कुनै बेला चाहिँ पैसाको यस्तो प्रब्लम छ, यो नीति निर्माण गर्नुपर्छ भन्ने कुराहरू। मेन प्रब्लम कहाँनिर पर्यो भनेदेखि तपाईँको यो पुरा पुरानो सिइओलाई जुन किसिमको हटाएन त्यहाँदेखि प्रब्लम सुरु भयो कि त्यो उहाँहरूले चाहिँ पहिला तयार गरेको उसलाई चाहिँ लिएर भनेको काङ्ग्रेसी कार्यकर्तालाई हटाएरै एमाले कार्यकर्तालाई ल्याउँदा अप्ठ्यारो पर्यो। होइन, मैले त्यो भन्न खोजेन। कङ्ग्रेसको कुरा होइन कि मैले जुन पहिला चाहिँ जनताको लागि राहत दिनको लागि जुन तयार भएको छ उसैले गरिदिएको भए कमसेकम समय बस्थ्यो भन्ने मात्रै कुरा हो। अब समय त खेर गयो, कमसेकम 4-5-6 महिना चाहिँ जुन काम गरेको त्यो त खेर गयो नि त। त्यसै गयो, त्यही कारणले पनि यो चाहिँ उसमा चाहिँ काम गर्नु नसकेको पनि हो। अब अहिले धमाधम सिइओले चाहिँ त गर्नु त खोजिराख्नु भएको छ। अब कतिसम्म गर्छ हेरौँ। हामी पनि हेर्नु बाहेक र अरू के हुन्छ, हामीले भन्नु र गर्नु बाहेक त छैन। त्यसैले मलाई जहाँसम्म लाग्छ अहिले छिटोभन्दा छिटो चाहिँ गर्ला जस्तो मलाई लाग्छ। मान्यज्यू, अब संविधान सबैलाई सर्वस्वीकार्य हुने बनाउने भन्दै हुनुहुन्छ क्या अरे तपाईँका पार्टी सभापति। हजुर। अब सबैलाई जायज हुन नसक्ने संविधान जारी गरेर यत्रो रौनाको मचाउनु भयो तपाईँहरू। अब कस्तो संविधान बनाउने, सभापतिले कस्तो बनाउन खोज्दै हुनुहुन्छ? होइन, संविधान त हेर्नुहोस्, अब करिब 90%ले स्वीकारेको यो संविधान हो। मलाई जहाँसम्म लाग्छ यो यत्रो चाहिँ मतलब प्रतिशतले पास भएको नेपालमै मात्रै होला। यो त तपाईँको विवेकले भन्यो, तपाईँकै पार्टी सभापतिले हेर्नुहोस् त, अहिलेका प्रधानमन्त्रीले हेर्नुहोस् त, अझ अहिले आएर हिजो आएर तपाईँको चाहिँ सभामुखले अधिकार प्राप्तिका लागि आन्दोलन गर्नुहोस् भनेर आदिवासी जनजातिहरूलाई निर्देशन दिनुभएको छ। अब महत्त्वपूर्ण निकायमा बसेका अथवा महत्त्वपूर्ण व्यक्तिहरूले नै संविधान ठिक छैन, जायज छैन, आन्दोलन गर्नुपर्छ, हामी च्याते पनि हुन्छ भनेर सिकाउँदै हुनुहुन्छ तपाईँहरू। अनि 90% भन्नुहुन्छ कि 100% भन्नुहुन्छ? होइन, यो संविधान राम्रो संविधान हो। यसलाई व्यवस्थित गर्नुपर्छ, सबैलाई चाहिँ समेटेर लिएर जाने किसिमको गर्नुपर्ने, त्यो त स्वाभाविकै हो। यो संविधान चाहिँ नराम्रो होइन। संविधानलाई चाहिँ अलिकति कोही चित्त नबुझेकाहरूलाई समेट्नु पर्ने, अब जनजाति आदिवासी मधेसीहरूलाई चाहिँ अलिकति उहाँहरूसँग छलफल गरेर समावेश गर्नुपर्ने कामहरू छ त्यहाँ, नभए होइन। अब उहाँहरूलाई चाहिँ अब यो त्यो हुँदैमा चाहिँ के सबै यो संविधानमध्ये सबैको लागि चाहिँ मतलब चित्त बुझ्ने किसिमको गर्न सके त सुनमाथि सुगुनै हुन्थ्यो। तर 1-2जना मतलब एउटा समूह, एउटा 2टा समूहलाई चाहिँ चित्त नबुझ्ने बित्तिकै संविधान काम लाग्दैन भन्नु मिल्दैन। त्यसलाई उहाँहरूलाई ल्याएर छलफलमा ल्याएर उहाँहरूको के हो त भन्ने कुरा चाहिँ पहिलेदेखि नै गर्नुपर्ने।
त्यहाँनिर अलिकति त्रुटि भएकै हो। उहाँहरू त्यही कारणले संविधान चाहिँ आउने अगाडिदेखि नै उहाँहरूले चाहिँ बहिष्कार गरेर जानुभयो। प्रधानमन्त्रीकै उम्मेदवारले मात्रै चाहिँ मत हाल्न आउने बाहेक पछि अहिलेको उसमा चाहिँ आउनु भएको छ। त्यसैले सबैलाई चाहिँ मतलब जनजातिदेखि लिएर सबैलाई चाहिँ मतलब जो छन् कुन उसमा चाहिँ हामीले चाहिँ छलफल गर्नुपर्छ, मतलब छलफल गरेर त्यसमा चाहिँ संशोधन गरेर जानुपर्ने हो कि के गर्नुपर्ने त्यसमा चाहिँ लाग्नुपर्छ। आदरणीय श्रोता, तपाईँ यति बेला इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। हामीले आज ललितपुर क्षेत्र नम्बर 2 का कांग्रेस सांसद चन्द्र महर्जनसँग छलफल गरिराखेका छौं। तपाई पनि यो छलफलमा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 400656 मा फोन गर्न सक्नुहुन्छ। सहभागी श्रोता मित्रले छोटो तर्कसंगत विषयसँग सम्बन्धित रहेर बुझिने गरी एउटा मात्रै प्रश्न राखिदिनु होला। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो अतिथिज्यू, नमस्कार। हेलो, नमस्कार। नमस्ते हजुर, म गंगा प्रसाद शर्मा नेपाली। हजुर हजुर, तपाईको धेरै कुरा सुन्यो हजुरको। तपाईहरुलाई हामी गम्भीर प्रश्न गर्छौं, झारा टार्ने उत्तर आउँछ। बोली दोहोरो संवाद हुँदैन। राजनीति लाभदायक व्यवसाय, भ्रष्ट र देशद्रोही कर्म मात्रै गर्छ। भद्र सत्याग्रह सुन्दैन। पछिल्लो उदाहरण परेका गंगामाया अधिकारी र डाक्टर गोविन्द केसीको मागहरू हाम्रा पनि माग हुन्। त्यो तपाईले सुन्नु भएन, किन? जवाफ दिनुस् कि वा तिनीहरू नाजायज हुन् कि जवाफ दिनुस् न। होइन गंगा प्रसादजी, धन्यवाद छ, तपाईँले राम्रै प्रश्न सोध्नु भएको छ। यो तपाईँहरूको मात्रै होइन, यो सबैको नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैको हो। उहाँहरूको मागलाई सम्बोधन गर्नको लागि नै मतलब त्यत्रो उहाँहरूले चाहिँ बस्नु भएको छ। त्यसको लागि पहल गभर्मेन्टले, सरकारले पहल नगरेको पनि होइन। त्यो गर्नुपर्ने पहल गरे कारण अब गंगामायाका पतिको निधन भयो, 2 वर्षदेखि सब यत्तिकै पल्टेको छ। गंगामायाले अब कहिले अन्तिम सास फेर्ने हुन्? तपाईहरुको पहल बढी भएको कारण हैन। यो गंगामाया बस्नु भएको ठाउँमा म पनि 2-3 पटक गएर हेर्ने। हामी चाहिँ मतलब अहिलेको उद्योग मन्त्री नवीनजी सहित लगाएर हामी चाहिँ गयौं पनि, उहाँहरूलाई चाहिँ सान्त्वना पनि दिएर आए। के रमाइलो हेर्न जानु भएको? हैन, रमाइलो किसिमको होइन कि यसमा चाहिँ पहल गर्नु पर्यो भनेर हामीले चाहिँ त्यहाँ पनि कुरा गर्यौं। के गर्नु पहल के गर्नु? पहल चाहिँ गर्न सकिँदैन। यो चाहिँ मतलब जुन किसिमको शान्ति सम्झौता अनुसार यो कामहरू किन भएन, यसमा चाहिँ गर्नुपर्छ भनेर हामीले पनि नराखेको होइन। अब तपाईहरुलाई पुष्पकमल दाहालको हाँसो भन्दा नागरिकको आँसु र पीडा त्यति जायज लाग्दैन? पुष्पकमल दाहाल हाँस्दा कसरी हाँस्छन् त्यो तपाईहरुलाई बढी प्रिय छ, अनि सर्वसाधारण नागरिकको जिन्दगीका बारे चिन्ता होला र भने? चिन्ता नभइकन, जनप्रतिनिधि भएर चिन्ता नभइकन त्यसै बसिरहेको त छैन। हेर्नुहोस्, चिन्ता भएरै मतलब बिहानदेखि अब हामी चाहिँ लागिरहेको। अब तपाईहरुकै नेता कुन डनहरु मारिदा मानव अधिकारमा उनीहरुको अधिकारको सुरक्षित गर्न मानव अधिकार आयोग कहाँ धाए, गंगामायाको बारेमा किन बोलेनन् त? त्यसो हैन, यो त मौलिक अधिकार, मानव अधिकार हनन होला भनेरै हामीले चाहिँ यत्रो संघर्ष सबैले चाहिँ मतलब आफ्नो ज्यान हत्केलामा राखेर चाहिँ संघर्ष गरेर यहाँसम्म ल्यायो। त्यो गर्नुपर्ने एकैचोटि गर्न त गाह्रो पर्छ। त्यसो मतलब यो त सुरुवात हो, यो धमाधम चाहिँ गर्दै जान्छ। यसको लागि जुन किसिमको उहाँले मतलब हाम्रो प्राध्यापकज्यू डाक्टर मतलब उहाँले केसीजीले चाहिँ जुन किसिमको माग अनुसार राखेको त्यो कुराहरू पनि त भएरै गइरहेछ नि। बिस्तारै सुरुवात भएर गइरहेको छ। त्यो पुरा हुन सकेन, त्यो बेग्लै कुरा हो। गंगामाईजीको पनि त्यही कुरा छ। भन् त दुःखको कुरा छ। उहाँको श्रीमान चाहिँ अब बितेर जानुभयो। छोराको त्यही किसिमको कुरा लिएर अहिलेसम्म दाह संस्कार भएन भन्ने कुरा पनि त्यो कुराहरू सुनिरहेको छु हैन। यसको लागि के गर्नुपर्छ, मेरो व्यक्तिगत रूपबाट, मेरो संस्थाबाट कुन कसलाई भन्नुपर्ने गर्नलाई म सधैँ तत्पर छु। अब त्यो त हामीले सिकाउनै परेन नि, के गर्नुपर्ने हो गरे भइगयो नि मानिज्यू। त्यो त घटना तपाईलाई थाहा छैदैछ, पीडितको अवस्था थाहा छँदैछ। 5 वर्षदेखि सत्याग्रहमा बस्नु चाहन्छुने कुरा होइन होला। हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार। भन्नुहोस् त। नमस्ते हजुर। हेलो हजुर नमस्कार। नमस्ते, म रोहित दङ्गाल काठमाडौँबाट। को बोल्नु भयो हजुर? रोहित दङ्गाल। रोहित दङ्गाल हजुर। समष्टिजी नमस्कार। नमस्ते हजुर। मैले के सोध्न चाहेँ भने यो बहुदल आइसके पछाडि लोकतन्त्र आए पछाडि मैले काठमाडौँमा के देखेँ भने
नेपालभरि देख्ने राम्रो प्रश्न भएन। म प्रश्न पार्न चाहन्छु। हजुर अरू थर्किरहेछ के हो? अहिले आयो आवाज? थर्किरहेछ, आवाज त आयो, थर्किरहेछ। अनि अधिकांश तपाईँको सरकारी जमिनलाई यो पौधा लगाएपछि रासिन बेच्दै खाइएछ, फ्याक्ट्री बेच्दै खाइएछ। अब भन्नुहोस्, हाम्रो नेपालको यो संसद, तपाईँको सिंहदरबार अनि तपाईँको निर्मल निवासलाई कहिले, के अरे तपाईँको रोजलाई कहिले बेचेर खाइन्छ होला? प्रश्न उहाँले के गर्नुभयो भने बहुदल आइसकेपछि अधिकांश सार्वजनिक जग्गा बेचेर खाए, अब बाँकी रहेका सिंहदरबार भित्रका कता कताका जग्गा कहिले बेच्ने होला भन्नुहुन्छ। रोहित दङ्गालजी धन्यवाद छ, तपाईँले राम्रो प्रश्न राख्नु भएको छ। र त्यसैले सरकारले यो सार्वजनिक जग्गा संरक्षण गर्नको लागि नगर प्राधिकरणको उसमा चाहिँ छ। यो यसको लागि हुन त अस्ति चाहिँ उहाँ मतलब पर्सामा हो कि कहाँ हो त्यो चाहिँ सार्वजनिक जग्गा चाहिँ भयो भन्ने कुरा चाहिँ सुने। मलाई पनि दुःखै लाग्यो कि यस्तो यस्तो चिज चाहिँ गर्नुहुन्न, किनभने जसको भए पनि जसले गरे पनि यो चाहिँ मतलब अनुसन्धान विषय हो, यसमा गर्नु पनि पर्छ। कसैले चाहिँ मतलब आफ्नो चाहिँ उसमा लिइरहेछ भने त्यो चाहिँ नेपाल सरकारले छोड्नुहुन्न भन्ने मेरो पनि मान्यता हो। त्यसैले अहिले यो चाहिँ सँगै लोकतान्त्रिक आइसकेपछि सार्वजनिक जग्गा दिनुको लागि होइन, जनताको हक अधिकार सुनिश्चित हुनेको लागि यो चाहिँ मतलब जुन 62-63 को आन्दोलनबाट आएको छ, अब त्यो आइसकेपछि पनि यस्तो कुराहरू हुन गयो भने सरकार चाहिँ चुप लाएर बस्नु पनि हुँदैन, जनप्रतिनिधि चुप लाएर बस्नु पनि हुने, सर्वसाधारण जनता पनि चुप लाएर बस्नुहुन्न। किनभने अहिले त्यही किसिमको होला भनेर सिंहदरबारको अधिकार चाहिँ गाउँ गाउँसम्म लिएर जान खोजिरहेछ। यसको लागि चाहिँ पोलिसीहरू निर्माण भइरहेको छ। अब त्यहीँबाट चाहिँ निर्णय भएर आउने हो। त्यस माथि केन्द्रले गर्न नसक्ने भएको हिसाबमा स्थानीय सरकारलाई नै जोड दिएर त्यो चाहिँ जुन अधिकार सम्पन्न गर्न लागेको छ, त्यसबाट पनि यो चाहिँ मलाई जहाँसम्म लाग्छ नियन्त्रण गर्न सक्छ। त्यो भएन, सेन्ट्रल गभर्मेन्टले पनि गर्नुपर्छ यसको लागि। हामी चाहिँ चुप लाएर बस्ने कुरा आउँदैन। अब यस्तो त होइन नहोला नि है, केन्द्रीय सरकारले अलि अप्रिय शब्दमा भन्नुपर्दा लुट्न बाँकी रहेका चिजहरू विषयहरू लुट्नका लागि स्थानीय तहसम्म कार्यकर्ताहरूलाई त्यो अधिकार अब सुम्पिँदैछ भन्ने त पक्कै होइन होला नि। यस्तो त नहोला, गणतन्त्रले त्यस्तो नगर्ला। यो त लोकतन्त्रमा यस्तो चिज भइदियो भने देश कहाँ पुग्छ? सबैले त्यो किसिमको सोचेन भनेदेखि अब होला। त्यसमा समुद्रमा कोही मतलब जनावरहरू हाम्रो मानवलाई बचाउने पनि हुन्छ, मानव चाहिँ खाने पनि हुन्छ, त्यसमा कोही हुनसक्छ। त्यो सबैजना त्यस्तो हुँदैन। यो लोकतन्त्रलाई चाहिँ अब हामीले चाहिँ संस्थागत गरेर जान सक्नुपर्छ। यो सानो तिनो कुरालाई लिएर हामी चाहिँ अगाडि बढ्नुहुन्न। त्यो भयो भने चाहिँ कमसेकम ठाउँमा चाहिँ सुझाव दिएर यो किसिमले गर्नु पर्यो भन्ने कुरा चाहिँ जानकारी चाहिँ रूपमा चाहिँ दिनुभयो भने मलाई जहाँसम्म लाग्छ यो चाहिँ कन्ट्रोलमा ल्याउन सकिन्छ। थाहै नभइकन पनि यो गर्न सकिँदैन। हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो। हजुर भन्नुहोस् त। नमस्ते। नमस्ते। म श्रीकृष्ण महर्जन हो। हजुर। म मान्यजीलाई एउटा के प्रश्न गर्न चाहन्छु। तपाईँले अहिले जुन आदिवासीहरूलाई सबैले अधिकार चाहिँ दिनुपर्छ चाहिँ भन्नुभयो है, तर आदिवासीहरू अधिकारको निम्ति एउटा गठन गरेर सङ्घीय मङ्का सङ्घर्ष समिति एउटा तपाईँले गठन गरेको होइन, त्यो चाहिँ अहिले त्यसको मिटिङमा त्यसको कार्यक्रममा तपाईँहरू काङ्ग्रेसबाट पनि आउँदैन, एमालेबाट पनि आउँदैन, त्यो चाहिँ लसालङ्ग भटाभङ्ग छ। त्यो होइन फेरि तपाईँ आदिवासी जनजातिहरूलाई अधिकार चाहिँ दिनुपर्छ भन्नु छ, त्यसमा चाहिँ लसालङ्ग भटाभङ्ग चाहिँ गरिरहेको छ। हजुर, जवाफ दिनुहोस्। श्रीकृष्ण महर्जनजी धन्यवाद छ जोजल्पा तपाईँलाई। यो आदिवासी जनजाति यो कङ्ग्रेसको मात्रै पनि होइन, एमालेको मात्रै होइन, हामी सबैको हो। त्यसैले त्यसमा बस्ने साथीहरूले समयमा सूचना प्रवाह गर्नु पर्यो, समयमा बोलाउनु कुरा गर्नु पर्यो, सबै हुनु पर्यो। अहिलेसम्म पनि यो उसमा किशनजी यो आधिकारिक रूपमा बोलाइरहेको छैन, हेर्नुहोस्। त्यसैले अब यो व्यक्तिगत कुरा गर्ने कुरा हुँदैन।
हामीले चाहिँ के छ भन्दाखेरि आदिवासी जनजातिको अधिकार सम्पन्न गर्नको लागि एकजुट भएर लाग्नुपर्छ। सबै चिज चाहिँ यो जनता हामीले जातिको कुरा गर्नु पनि अलि राम्रो पनि हुँदैन, किनभने त्यहाँ त धेरै जातिहरू छन्, 155 चाहिँ भाषाभाषीहरू छन्, सबै छ होइन। सबैलाई समेटेर लिएर जाने आफ्नो आफ्नो चाहिँ मतलब सङ्गठित रूपमा जाने त्यो बेग्लै कुरा हो। त्यसैले ऊ आएन यो आएन भन्ने कुरा चाहिँ मतलब गुनासो गर्नुभन्दा पनि आउने वातावरण सिर्जना गर्नु पर्यो। श्रीकृष्णजी अच्छा, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? नमस्कार सर, सामाखुसीबाट हजुर। भन्नुहोस्। मान्यजी नमस्कार। नमस्ते हजुर। हजुर को बोल्नु हजुर? सामाखुसीबाट अशोक साई। ए अशोकजी, हाम्रो देशमा सरकारको के काम अनि माननीयहरूको के काम, गङ्गामाया अधिकारलाई हेरेर नङ कति इन्ची भयो भने हेर्नु भएको हो? धन्यवाद। हेर्नुहोस् अशोकजी, सांसदहरू तपाईँहरूले भन्न ठान्नुहोला 601 जना यो के काम भन्ने हो। एउटा चाहिँ धेरै चाहिँ संसद भएर पनि तपाईँले त्यो कुराहरू गर्नुभयो होला। यो संसद चाहिँ नभएको भएदेखि तपाईँको हक अधिकार सुनिश्चित हुन्थ्यो होला, यो संविधान आउँथ्यो होला? पक्का पनि आउँदैन। त्यसैले यो संसदहरूलाई चाहिँ मिनिमाइज गर्ने कुराहरू गर्नु भएन। अब गङ्गामाईको कुरा गर्ने कुरामा त्यो जानुपर्ने गर्नुपर्ने, नेपाल सरकारले गर्नुपर्ने, मानव अधिकारले गर्नुपर्ने सबै हाम्रो कर्तव्य हो। त्यसको लागि गर्नको लागि अहिले कमिटी समिति केही बन्ला, त्यसको लागि मलाई त्यति डिटेलले त्यसमा पनि म चाहिँ जान चाहन्न। मेरो पनि कर्तव्य हो त्यहाँ गएर बुझ्ने सबै गर्ने काम चाहिँ मेरो पनि हो, तपाईँहरूको पनि हो, हामी नेपाली दाजुभाइ सबैको हो। यो दुःखमा मतलब साथ दिने भयो भने मात्रै सुखमा साथ त सबैको भइहाल्छ, दुःखमै हो साथ दिनुपर्ने। त्यसैले अशोकजी यसमा चाहिँ यो चिज तपाईँहरूको पनि सहयोग हो मैले आशा गरेको छु। हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? नमस्कार। नमस्कार। झापाली। मानिज्यू नमस्कार। नमस्ते हजुर। अब यो राजनीतिक भइरहेको बेलामा यो जनावरको कुरा कहाँबाट आयो भनेर फेरि हजुर नरिसाउनु होला। मैले चाहिँ के उठाउन आँटेको भने यो काठमाडौँ गल्ली गल्लीमा अथवा नेपालका जुनसुकै गल्लीहरूमा पनि यो भुस्या कुकुरले एकदमै दुःख दिइरहेछ। केही महिना अगाडि एक दुईजनाले टोक्यो पनि। यो जिम्मेवारी हुने नगरपालिका हो कि गाविस हो कि सरकार हो कि कसलाई गएर गुहार्ने हो? यो यसको बारेमा हजुरले के बोल्नु मिल्छ कि भनेर यसो भनेको। नमस्कार। धन्यवाद छ धवलजी। अब यो के छ भनेदेखि स्थानीय सरकार यो नगरपालिका भुस्या कुकुरहरू चाहिँ सबै कन्ट्रोल गर्ने नगरपालिका सामुदायिक शाखाहरू हुन्छ, त्यहाँ चाहिँ तपाईँले सम्पर्क गर्नुभयो भने। मानिज्यू यहीँनिर हेर्नुहोस् त, नागरिक कति सामान्य भन्दा सामान्य कुराबाट आक्रान्त छन् र चिन्तित छन्। तपाईँले भन्नुभयो फल्नु निकायको जिम्मेवारी हो, त्यहाँ गएर भन्नुहोस्। त्यो हामीले भनेर नागरिकले भनेर गर्ने कि त्यो गर्नका लागि खडा गरिएको निकायले गर्ने? गर्नुपर्ने खडा चाहिँ जसले गर्ने भनेर चाहिँ खडा गरेको संस्था छ त्यसले गर्नुपर्ने। सायद त्यो पनि मतलब अब उहाँको चाहिँ उसमा आएन होला होइन कि वरावरा त्यही भएर जनप्रतिनिधिविहीन भएको छ। जनप्रतिनिधिविहीन हुँदाखेरि कमसेकम वराका चाहिँ सचिव र त्यहाँ कर्मचारीले गर्नुपर्ने कामहरू उहाँहरू चाहिँ जनप्रतिनिधिको रूपमा काम गर्नुपर्ने। त्यो उहाँहरू जनप्रतिनिधि नभएको हिसाबमा चाहिँ त्यो अलिकति कमी कमजोरी भयो होला, हुनसक्छ। यसको लागि जनप्रतिनिधि अब केन्द्र लेभलको यो सभासदहरू हुन्छ, सांसदहरू, उहाँहरूसँग पनि सम्पर्क गरेर उहाँहरूलाई पनि ल यो ठाउँमा यो एरियामा यस्तो भयो भन्ने कुरा चाहिँ गर्नु भने त्यस मार्फतबाट पनि सुझावहरू जान्छ, त्यो कामहरू हुन्छ। अहिले ठाउँ ठाउँमा चाहिँ जुन चाहिँ पहिला अस्ति पनि मतलब यो फोहोरहरूको धेरै डुङ्ग्रो भइरहेको थियो, उहाँ चाहिँ मतलब नेकेड रूपमा मतलब नाङ्गै रूपमा हिँडिरहेको, त्यहाँ साथीहरूले खबर पनि गर्यो यो किसिमको यो भएन। हाम्रै मतलब कृष्ण मन्दिरमा पनि यो चाहिँ यसरी चाहिँ एकजना केटी मान्छे नाङ्गै यसरी हिँडी सबैजना चाहिँ फोटो खिचिरहेको छ, ल न तुरन्त भनेर तुरन्त ठाउँ ठाउँमा भनेर चाहिँ त्यो चाहिँ सबै त्यो थाहा नभइकन गर्नलाई गाह्रो हुन्छ। त्यसैले झापालजीलाई मेरो विनम्र अनुरोध गर्छ कि तपाईँले त्यस्तो देख्नु भएको छ भने सम्बन्धित निकायमा एकचोटि खबर गरेर गरिदियो भने राम्रो हुन्छ। आदरणीय श्रोता, तपाईँ यति बेला इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। हामी कार्यक्रम श्रोतासँग सांसदमा छौँ। आज हामीले ललितपुर क्षेत्र नम्बर 2 का काङ्ग्रेस सांसद चन्द्र महर्जनसँग छलफल गरिराखेका छौँ। मानिज्यू हजुर, अब चन्द्र महर्जनले ललितपुरलाई गजबै गराउनु भयो, आफ्नो क्षेत्र त स्वर्ग जस्तै बनाउनु भयो। त्यहाँ पानीको हाहाकार पनि छैन, चोरी चकारी पनि छैन, असुरक्षा पनि छैन,
गजब छन् त्यहाँका नागरिक पनि, गजब छ त्यहाँको विकास भन्ने जस्तो योजना बनाउँदै हुनुहुन्छ कि त्यस्तै काम गरिरहनु भएको छ? होइन, हेर्नुहोस्, म निर्वाचित हुनु अगाडिदेखि नै यो पानीको समस्यालाई लिएर हुन त यो जनप्रतिनिधिको 49 सालको नगरपालिकाको डिपुटी मेयर हुँदादेखि नै पानीको प्रब्लमलाई लिएर मैले हिँडिरहेँ। त्यो पानी चाहिँ हाम्रो चाहिँ उसमा अन्तर्गत नपरे पनि हामीले चाहिँ चापागाउँदेखि ल्याएर मतलब नगरपालिका पैसा ल्याएर यहाँ सातदोपातदेखि लिएर बालकुमारी यता मतलब इमाडोलसम्म पनि अब यो यताको पानी चाहिँ उता पठाउनु नपर्ने गरेर त्यस्तो किसिमको काम गरिरहेछ भनेदेखि अहिले यो निर्वाचित भइसकेपछि मेरो क्षेत्रमा हिजो मात्रै टिकाथलीमा चाहिँ मतलब गए, त्यहाँको डिप ट्युबवेलहरू त्यत्रो मतलब भइरहेछ, ओभरहेड ट्याङ्की बनाएर पानी वितरण हिजोदेखिको चाहिँ उनीहरूले टाइम दिइरहेको छ। त्यो सबै चिज चाहिँ अहिले चापाखरको पानीहरू ल्याएर अब त्यो मात्रै नभइकन गोरावरीको बोटानिकल गार्डनमा पनि हामीले चाहिँ त्यो चाहिँ गर्नुपर्छ भनेर पहिलाको मन्त्री हाम्रो चाहिँ शहरी विकास मन्त्री डाक्टर खड्का खड्काजीलाई लिएर गएँ अनि वन मन्त्रीलाई पनि लिएर गएर त्यो पानीलाई चाहिँ ट्र्याप गरेर त्यहाँ चाहिँ 100 दिनसम्म पानी पर्ने ठाउँ हो त्यो वर्षभरिमा। त्यो पानीलाई मात्रै कमसेकम ट्र्याप गरेर राख्न सक्यो भने जनतालाई पुग्छ, अर्बौं पानी लिटर हुन्छ भनेर राख्यो पनि बजेट पनि निकास भयो। बजेटको अब त्यहाँको मतलब वनको अलिकति नियम कानुन अलिकति नमिलेर त्यसमा चाहिँ ढिला सुस्ती हुन गइरहेको छ भन्ने ठाउँ ठाउँमा डिप ट्युबवेल अचम्म छ है मान्यज्यू। जस्तो देशको विकास, नागरिकको विकास, आम जनको विकास गर्न कानुनले छेकथुन गर्ने, कतै अवैधानिक रूपमा दलगत, नेतागत, डनगत, स्वार्थगत काम गर्न चाहिँ कुनै पनि कानुनले नछेक्ने कस्तो अचम्मको देश हो कि? त्यस्तोलाई चाहिँ छोड्नु पनि हुँदैन। कानुन मिचेर कसैले मतलब दलगत काम उयो डन भनौँ अब कुनै त्यस्तो किसिमको छ भने छोड्नु हुँदैन। किन नेपाल चाहिँ शान्ति क्षेत्र हो, या भगवान जन्मेको ठाउँ, पशुनाश भएको ठाउँ हो। सबै चाहिँ मतलब यो 33 कोटा भएको देशमा शान्ति छाउन सकेन भन्ने कि यसरी राम्रो पनि हुँदैन। त्यसैले मलाई जहाँसम्म लाग्छ त्यस्तो व्यक्तिहरू छ भने कि हामीले चाहिँ कसैले पनि, जनताले पनि छोड्नु हुँदैन, सरकारले पनि छोड्नु हुँदैन, जनप्रतिनिधिले पनि छोड्नु हुँदैन। हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? कहाँबाट को बोल्नुभयो? म श्याम खतौडा सुनसरी नगरबाट। नमस्ते सांसदज्यू। नमस्ते श्यामजी। 10 वर्षे जनयुद्ध कालमा हजुर 10औं हजार मारिएका छन्। हजुर सर। अपराधिक घटना होस् या युद्धकाल होस्, अपराधिक घटनामा घटाइएका घटनाको छानबिन गरी शेरबहादुर देउपाहुन या प्रचण्ड उनीहरूले कानुनी राज्यको अथवा हामीले नागरिकले कानुनी महसुस गर्न सक्छौँ उनीहरूलाई त्यो घटनामा संलग्न भएर गर्न कानुनी उपचार गर्न सकिन्छ कि सकिँदैन? धन्यवाद छ श्यामजी। यसमा यो जुन चाहिँ पहिला हामीले शान्ति सम्झौता गरेको छ त्यो शान्ति सम्झौता अनुसार चाहिँ यो क्रियान्वयनतिर जानुपर्छ। अब शान्ति सम्झौता एकतिर अरू कुरा एकतिर गऱ्यो भने यसमा जान सक्दैन। हामीले यो जुन चाहिँ संविधान बनाउने, अन्तरिम संविधान बनाउने अगाडि नै एउटा चाहिँ यो शान्ति सम्झौता भएर चाहिँ कामहरू भएको छ। यसको एउटा कमिटी पनि गठन भएको छ, कमिटीले प्रस्ताव पनि गरिसकेको अवस्था छ। त्यसैले यो अनुसार चाहिँ गयो भने यो शान्ति सम्झौताको हामीले जुन किसिमको गिजाको टाइममा गरे अनुसार त्यसमा जान सकिन्छ। हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, म बनस्थलीबाट नेत्रबहादुर बस्नेत हो। सभासदज्यू जय नेपाल। जय नेपाल। हजुरलाई म एउटा सोध्छु, तपाईहरू बिमार भयो भने करोडौं खर्च गरेर विदेशमा गएर उपचार गर्नुहुन्छ, एउटा टिचिङ हस्पिटलमा एउटा त्यहाँ चाहिँ त्यो इमर्जेन्सीमा बिमारीहरू एउटा बेडमा 3 जना 4 जना सुताएको छ। हजुर जवाफ दिनुहोस्। हजुर भगवानजी धन्यवाद छ तपाईलाई। अब यसको लागि राज्यले एउटा नीति बनाएको छ। कुनै मतलब त्यस्तो ठुल्ठुलो बिरामी छ भनेदेखि अब राज्य तर्फबाट 1 लाख 2 लाख रुपियाँ दिएर गर्न सक्ने औषधि उपचार गर्नलाई अब त्यहाँ टिचिङमा भइरहेको जुन तपाईले भन्नुभयो त्यो टिचिङको लागि टिचिङ चाहिँ एउटा प्रतिनिधि घटना हो। अधिकांश सरकारी अस्पतालको हालत त्यस्तै छ। इमर्जेन्सीमा लगेर भर्ना गर्नु पर्यो भने एउटै बेडमा 3 जना 4 जना सुताको, व्हील चेयरमा बिरामीलाई राखेको, बेड पाउनलाई मन्त्रीको नेताको फोन गर्नुपर्ने अवस्था। यसको अन्त्य कहिले हुन्छ गणतन्त्रमा?
होइन, यो त मतलब यो त मौलिक अधिकारको कुरा हो। मैले त्यही भएर यो स्वास्थ्य सम्बन्धी बिमाहरू गर्नुपर्छ, बिमा चाहिँ अनिवार्य रूपमा बिमा भइदियो भने राम्रो हुन्छ। यो सम्बन्धी जबसम्म हामीले यो किसिमले जान सक्दैन तबसम्म हामीले चाहिँ यो समस्या भोग्नुपर्ने अवस्था आउँछ। त्यसैले राज्यले अहिलेदेखि धमाधम सुरु गर्दै गर्दै पाइलट प्रोजेक्टको रूपमा एउटा दुईटा जिल्लामा चाहिँ सुरुवात पनि गरिसकेको छ। अब यो हस्पिटलको लागि अब नयाँ मन्त्रीज्यू आउनु भएको छ, त्यस सम्बन्धमा पनि हामी छलफल गरौँला। जोस जागरण भएका चाहिँ मानिज्यू, हामी कार्यक्रमको अन्त्यमा छौँ। मसँग एउटा प्रश्न आएको छ, शिक्षा भट्टराईले प्रश्न टिपाउनु भएको छ। हजुर, तपाईँ ग्यास उद्योगी पनि हो जस्तो लाग्छ मलाई। हजुर, अब अहिले ग्यास उद्योगीहरूले उपभोक्ता ठग्नका लागि सम्पूर्ण शक्ति लगाएका छन्। बजारमा पठाएका सिलिन्डरहरू ती बम हुन्, मृत्युका सिलिन्डर हुन्। तपाईँ त मान्यज्यू पनि हुनुहुन्छ। नागरिकलाई बाँच्न दिने सोच चिन्तन व्यापारीले राख्ने कि नराख्ने, यस्ता उद्योगीहरूलाई कारबाही गर्नका लागि तपाईँको सरकारले के गर्छ, तपाईँले के गर्नुहुन्छ भनेर प्रश्न टिपाउनु भएको छ। धन्यवाद छ शिक्षा भट्टराईजी। अब हेर्नुहोस्, म सानोतिनो व्यापारी त सबैले थाहा नभएको होइन। म त सानैदेखि व्यापार गर्दै यहाँसम्म पुगे। जनताले विश्वास गरेर भारी मतले जिताएर पनि पठाइदियो। मैले मेरो आफ्नो व्यक्तिगत भन्दा पनि यो सरकार पहिलाको सरकारमै म एउटा यो समितिमा पनि छु। समितिको चाहिँ मतलब यो संयोजक, पहिला चाहिँ संयोजक भएर पनि मैले काम गरेँ कि यो ग्यासको बारेमा कुरा गर्ने हो भने तपाईँको अब डेट नै एक्सपायर भइसकेको सिलिन्डरहरूको लागि चाहिँ छानबिन गर्नलाई कमसेकम यो समितिले पनि कामहरू गरिरहेको छ। भन्दा कि जनताले पनि यसमा चाहिँ सोच्नुपर्छ, सिलिन्डर चाहिँ युज गर्दाखेरि कसरी गर्ने, के गर्ने होइन भने के सोच्ने जनताले भन्नुहोस् त, के सोच्ने गरिबको हातमा एउटा जेनतन सिलिन्डर पर्छ। त्यसरी होइन, तपाईँ कहाँ जहिलेसुकै ग्यासको कालो बजारी हुन्छ, भगवान भरोसा आउँछ त्यो ग्यास सिलिन्डर। अनि यहाँ सुन्नुहोस् न, रेगुलेटर चाहिँ नक्कली हुन्छ, पाइप नक्कली हुन्छ। पाइप चाहिँ अस्ति मेरै घरमा पनि त्यो मुसाले काटेर त्यो खुल्ला गरिराखे। रेगुलेटर एउटा मतलब एउटा किनेर राम्रो किसिमको ल्याएर किनेर राख्दाखेरि त्यो रेगुलेटर, अब तपाईँले रेगुलेटर र पाइपतिर लानुभयो कुरा। त्यो पुराना ग्यास सिलिन्डर तपाईँले भने जस्तो अब मापदण्ड नपुगेका ग्यास सिलिन्डर बजार पठाउने उद्योगीलाई के गर्ने? मापदण्ड नपुग्ने भने कुरै हुँदैन। किनभने कि यो मापदण्ड पुऱ्याएरै कम्पनीले बनाएर लिएर आएको हुन्छ। कम्पनीले यति वर्षसम्म भनेर चाहिँ त्यहाँ राखेको छ, मिति समेत राखेको छ। त्यो अनुसारले चाहिँ हामीले पनि किन्दाखेरि त्यो किसिमको पनि एकचोटि हेर्नुपर्ने छ। त्यसमा अब होइन, कारबाही के हुन्छ सठिक जवाफ दिनुहोस् न। कारबाही त त्यस्तो काम गर्छ भनेदेखि सरकारले कारबाही त छुट्टै निकाय छ नि, त्यसको चाहिँ उद्योगको चाहिँ ऊ छ। मानिज्यू, अब कुरा चपाउनु हो, यो विषयमा फेरि कुनै दिन कुरा गरौँला। चपा होइन, सिलिन्डर भनेको तपाईँलाई अलि अप्ठ्यारो पर्यो जस्तो छ। मलाई अप्ठ्यारो छैन, मलाई चाहिँ सिधा सोचमा हुन्छ। तपाईँका ग्यास उद्योगी साथीहरूलाई फेरि अप्ठ्यारो पर्ला नि? म चाहिँ त्यस्तो अप्ठ्यारो पर्छ भनेर चाहिँ उहाँ साथीहरूले भन्दाखेरि पनि त मैले चाहिँ मतलब समितिमा आफ्नै टाइपमा बोल्ने। हजुर, मानिज्यू यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छौँ। ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। मेरो चाहिँ कुरा चाहिँ राख्ने अवसर दिनुभयो। यो इमेज एफएमलाई तपाईँलाई समेत धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले ललितपुर क्षेत्र नम्बर 2 का काङ्ग्रेस सांसद चन्द्र महर्जनसँग छलफल गर्यौं। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्र दुवै अनिस साके र शोभित साकेका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार। ओहो, तिम्रो कपालमा त धेरै नै चमक छ। तीज पनि आइरहेको छ, त्यसैले मैले